Hey guys, welcome to our channel Share Bro. आजको यस भिडियोमा हामीले नेपालमा बसेर नेप्से टिएमएस अथवा ट्रेडिङ अकाउन्ट कसरी चलाउने भन्ने बारे भिडियो बनाउने छौँ। आउनुहोस् आजको यस भिडियोमा स्टार्ट गरौँ। सो टिएमएस लगइन गर्नको लागि हजुरले क्रोम अथवा फायरफक्स जुन कुनै ब्राउजरहरू युज गर्न सक्नुहुन्छ। मेरो चाहिँ अहिले म क्रोम ब्राउजर युज गर्छु। मेरो ब्रोकर नम्बर 41 भएकोले म ब्रोकर नम्बर 41 यहाँ सर्च गर्छु। 41 टिएमएस भनेर सर्च गरिनु हुन्छ। ओके इन्टर। देन हामीलाई यो ब्रोकर फर्स्टकै TMS 41 हामीले यसमा क्लिक गरेर हामीले यसमा लगइन गर्न सकिन्छ। आफ्नो युजर नेम हाल्नु होला माथि। मेरो युजर नेम रहेको छ म हाल्छु। आफ्नो युजर नेम र पासवर्ड हाल्नु होला अनि इन्टर क्याप्चा यो यहाँ जे दिएको छ त्यही हाल्नु होला अनि देन लगइन गर्नु होला। 8QC ओके मैले लगइन गरिसकेँ। यहाँ लगइन हुन्छ। हजुरको इन्टरफेस यस्तो देखाउँछ सुरुमा। हजुरको यो फर्स्ट भनेको यो हाम्रो यो होम पेज हो। यस्तो हाम्रो होम पेज देखाउँछ। यसमा हाम्रो विभिन्न फङ्सन्स तथा फिचरहरू दिएको हुन्छ। हामीले सुरुमा यो नेप्से ब्याङ्क इन्डेक्स अनि लाइफ इन्सुरेन्स हाइड्रो इन्डेक्स यस्तो देखाएको हुन्छ। हामीले यसलाई चेन्ज गर्न नि सकिन्छ। यहाँ क्लिक गरेर यसरी हामीलाई मेरो डेभलपमेन्ट ब्याङ्कको हेर्नु पर्यो भने अपडेट गर्यो भने यहाँ डेभलपमेन्ट ब्याङ्कको पनि देखिन्छ यहाँ। देन यहाँ एक्टिभ सिजन लेखेको छ। यो एक्टिभ सिजन हाम्रो आइतबारदेखि बिहिबारसम्म 11 बजेदेखि 3 बजेसम्म खुल्ने गर्छ। फेरि यो बन्द भने चाहिँ हाम्रो 10:30 देखि 10:45 सम्म हुनेछ। अनि हाम्रो यताको टर्नओभर एन्ड भोल्युम भनेको यो आजको कारोबार, आज कतिको कारोबार भयो भनेको हो। यो हामीलाई नोटिफिकेसन चाहिँदैन। देन यो हाम्रो आइडी हुनेछ। यो आइडीलाई हामीले देख्न सक्छौँ। यो हाम्रो आइडी हो। यहाँबाट हामीले पासवर्ड चेन्जहरू गर्न सक्छौँ। अनि हामी जाउँ सुरुमा यो नेप्से टिएमएस ड्यासबोर्डमा। यो टिएमएस ड्यासबोर्ड भनेको यो डिपी वाच लिस्ट भनेको हजुरहरूसँग जतिवटा स्टकहरू छ त्यति स्टकहरू यहाँ देखिन्छ। जतिवटा स्टकहरू छ यहाँ तपाईँसँग जति आइपिओ अथवा सेकेन्डरीबाट जति किन्नु भएको यहाँ देखिन्छ। इन्डेक्स पास भनेको हाम्रो अब इन्डेक्स नेप्से इन्डेक्स माइक्रो फाइनान्स हाइड्रो होटल हजुरहरूको सबै यहाँ इन्डेक्सहरू सबै देखाइदिन्छ यहाँ। अनि वाच लिस्ट भनेको हजुरहरूले टार्गेट गरेको स्टकहरू जस्तै कि किन्नु पर्यो अथवा बेच्नु पर्यो हजुरहरूले यहाँ टार्गेट राखेर वाच लिस्टमा किन्न र बेच्न सक्नुहुन्छ। यो भनेको यही हो। देन हाम्रो यता छ माई ट्रेड समरी। आजको हाम्रो ट्रेड समरी यहाँ देखाउँछ। आज हजुरहरूले जति कारोबार गर्नुभयो आजको यो ट्रेडमा यहाँ देखाइदिन्छ। माई कोल्याटरल समरी यहाँ हजुरको कोल्याटरल कति छ। अहिले मेरो यति थोरै छ त्यो भएर थोरै राखेको छ। आज मेरो ट्रेड थिएन त्यसैले यहाँ 252 मात्रै छ। देन हामी जाउँ सेकेन्ड माई इन्फर्मेसनमा। यहाँ हजुरको सबै इन्फर्मेसन देखाउँछ। यहाँ हजुरले ब्रोकरलाई जे दिनुभएको थियो सबै देखाउँछ। हजुरको एड्रेस, मोबाइल नम्बर, इमेल, कोडहरू, युजर आइडी, प्यान नम्बर सबै देखाउँछ। अनि डकुमेन्टहरू के दिनुभएको थियो डकुमेन्टहरू यहाँ देखाउँछ। अनि फन्ड सेटलमेन्ट आज हजुरले किनेको वा बेचेको सेटलमेन्ट गर्नु छ भने यहाँ देखाउँछ। अनि आज अर्डर बुक भनेको यो हाम्रो आजको हजुरले कतिवटा अर्डर दिनुभयो अथवा कतिवटा अर्डर लिनुभयो भनेको यहाँ देखाउँछ। यहाँ अर्डर एन्ड कम्प्लिट भनेको हुन्छ यो। त्यस्तो हामीलाई चाहिने भनेको यो नेप्से टिएमएस ड्यासबोर्ड, माई इन्फर्मेसन, फन्ड म्यानेजमेन्ट अनि अर्डर म्यानेजमेन्ट यति हो। अरू धेरै चाहिने यसमा आवश्यक छैन। हामी चाहिँ अब यो फन्ड म्यानेजमेन्ट यसमा हामीले कोल्याटरल म्यानेजमेन्टमा क्लिक गऱ्यो भने हामीले यहाँबाट कोल्याटरल लोड गर्न सक्छौँ। यहाँबाट हाम्रो इसेवा, आइएमपे, परु ब्याङ्क, अनेक आइपिएस, ग्लोबल आइएम ब्याङ्क एन्ड खल्ती यिनीहरूबाट हामीले कोल्याटरल लोड गर्न सक्छौँ। यहाँ सिलेक्ट यहाँ आइपिएस सिलेक्ट गऱ्यो भने यहाँ वेब सिलेक्ट गरेर हाम्रो यहाँ अमाउन्ट कति लोड गर्नु छ हजुरहरूलाई त्यो यहाँबाट हालेर लोड गर्न सक्नुहुन्छ। देन हाम्रो जाउँ अर्को यो रिफन्ड कोल्याटरल भनेर लेखेको छ। रिफन्ड कोल्याटरल भनेको यो हाम्रो हजुरको यदि कोल्याटरल रिफन्ड आफूलाई फेरि रिटर्न चाहिएको छ भने यहाँ सबमिट गर्न सक्नुहुन्छ। आफ्नो यहाँ ब्याङ्क दिएर हामीलाई यहाँ कति अमाउन्ट रिफन्ड गर्ने यहाँ हालेर सबमिट गर्न सक्नुहुन्छ।
अनि आयो हाम्रो यो कोल्याटरल हिस्टोरी। कोल्याटरल हिस्टोरीमा हजुरहरूले आजसम्म कतिवटा कोल्याटरल लोड गर्नुभयो भनेर लोड अथवा रिफन्ड गर्नु भनेको यसमा हजुरहरूले यहाँ सक्सेस भएको पनि देखाउँछ। यो सबै यहाँ देखाउँछ। यसरी हेर्नुभयो भने यहाँ देखाउँछ। यसरी देखाउँछ। देन हामी जाउँ कोल्याटरल स्टेटमेन्ट। कोल्याटरल स्टेटमेन्टमा आज हजुरले कति कारोबार गर्नुभयो भनेको यहाँ सबै देखाउँछ। डेबिट अथवा क्रेडिट यहाँ यसरी देखाउँछ। देन हामी जाउँ म्यानेज कोल्याटरलमा। यसमा हाम्रो त्यही सबै इन्फर्मेसनहरू देखाउँछ। कति यो दुईटा यो सेम जस्तै मानिन्छ। हाम्रो डेबिट क्रेडिट कति बेच्नुभयो कति किन्नुभयो यहाँ यसरी देखाउँछ। यसरी डेबिट अथवा क्रेडिट भएको यसरी देखाउँछ। देन हामी जाउँ फाउन्ड सेटलमेन्ट। फाउन्ड सेटलमेन्टमा हामीले बेच्दाखेरि हामीलाई यहाँ सेटलमेन्ट गर्नुपर्छ। यसरी यहाँ सेटलमेन्ट गरेर बल्ल हामीले मेरो सेयरकोमा गएर इडिआइएस अनि सेयर ट्रान्सफर गरेर बल्ल अरूकोमा सेयर जानेछ। बाई इन्फर्मेसनमा हाम्रो सक्सेस भएको ट्रेडहरू सबै यही देखाउँछ। अनि सेल इन्फर्मेसन भनेको हामीले बेचेको। यो बाई इन्फर्मेसन भनेको हाम्रो किनेको सेयरहरू यहाँबाट सेटलमेन्ट गर्नुपर्छ किनेपछि। देन सेल इन्फर्मेसन भनेको हामीले बेचेपछि यहाँबाट टिक गरेर मेक सेटलमेन्ट गर्नुपर्छ यहाँबाट। यसो बुझ्नुभयो होला। अब जाउँ हाम्रो यो अर्डर म्यानेजमेन्टमा। अर्डर म्यानेजमेन्ट भनेको हाम्रो बाई अथवा सेल गर्ने अर्डर दिनेलाई अर्डर गर्नुलाई नै अर्डर म्यानेजमेन्ट भनिन्छ। यस्तो बाई एन्ड सेल छ यहाँ। बाई एन्ड सेल यो ओपन फेरि मार्केट ओपन भएको बेला यसरी बाई र सेल गर्न सकिन्छ। यो रेड कलर भनेको सेल, यता यो ब्लू कलर भनेको बाई। हामीले सेल गर्दाखेरि रेड कलर यता थिचेर हामीले सेल गर्न सक्यो सेयर। देन बाई गर्नु पर्यो भने यता ब्लू थिचेर ब्लू लाइन आएको बेला बाई गर्न सकियो। अनि यहाँ यो डेली अर्डर बुक भनेको हामीले आज कतिवटा अर्डर दियौँ भनेको यहाँ देखाउँछ। यहाँ नो रेकर्ड एभाइलेबल भनेको छ किनकि आज मैले एउटा नि ट्रेड लिएँ होइन, त्यो भएर। अनि यहाँ अर्डर दिनुहुन्छ। यहाँ अर्डरहरू कम्प्लिट भएको हाम्रो तपाईँको सक्सेस भएको आजको दिनको सक्सेस भएको ट्रेड सेयरहरू यहाँ देखाउँछ। देन हामी चाहिँ हिस्टोरिक अर्डर बुकमा। हिस्टोरिक अर्डर बुक भनेको हाम्रो आजसम्मको ट्रेडहरू सबै यहाँ हेर्न मिल्छ। डेट चुज गरेर हामीले यहाँबाट हेर्न मिल्छ। आज मेरो एउटा पनि छैन, त्यही भएर एउटा 0 नो रेकर्ड एभाइलेबल भनेको देखाइरहेको छ। अब हामी जाउँ ट्रेड म्यानेजमेन्टमा। यसो धेरै खासै केही छैन, एउटै हो यो। अब जाउँ हामी मार्केट डाटामा। मार्केट डाटा भनेको यो हजुरलाई चाहिने भनेको मार्केट डेप्थ अनि लाइभ मार्केट कहिलेकाहीँ हेर्नु पर्यो भने लाइभ मार्केट एन्ड टप 10 गेनर्स एन्ड लुजर्स हजुरहरू यहाँबाट हेर्न सक्नुहुन्छ। मार्केट वाचलिस्ट भनेको हजुरहरूले वाचलिस्ट राख्न सक्नुहुन्छ। यसरी वाचलिस्ट बनाएर हजुरहरूले टार्गेट बनाएर यसरी बाई अथवा सेल गर्ने भनेर यसरी गराउन सक्नुहुन्छ। एन्ड मार्केट डेप्थ यो अलि इम्पोर्टेन्ट छ। मार्केट डेप्थ भनेको हाम्रो लाइभ मार्केटमा हुने हुन्छ। यसमा हामीले मानम अब एनआइसी हेर्नु पर्यो भने लाइभ मार्केटमा यसरी देखाउँछ। यहाँ भनेको हाम्रो बाई टप 5 बाई भनेर लेखेको छ। हाम्रो टप 5 बायर्सहरू यहाँ देखाउँछ। क्वान्टिटी उनीहरूको प्राइस एन्ड अर्डर कतिवटा अर्डर आएको छ भनेर यहाँ देखाउँछ। एन्ड टोटल क्वान्टिटी यहाँ देखाउँछ। अनि त्यसै गरी हाम्रो टप 5 सेलर लेखेको छ। टप 5 सेलर्स भनेको यो हाम्रो टप बेच्ने मान्छे चाहिँ यहाँ कति छ भनेर देखाउँछ। टोटल यहाँ देखाउँछ, क्वान्टिटी यहाँ देखायो, प्राइस यहाँ देखायो। अनि यहाँबाट हामीले सेल अथवा बाई गर्न सकिन्छ यहाँबाट। सो आजको लागि भिडियो यति नै। यो पहिलो भिडियो भएर होला अलि नर्भस भयो। पछि हाम्रो च्यानलमा राम्रो भिडियोहरू पनि आउँदै गर्छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। टिल देन बाई बाई, हेभ अ नाइस डे।